गीत संगीत को विकास में समर्पित संगीत कर्मी को चाहन छ संपूर्ण संगीत प्रेमी हरुमा समर्पित जमकार संगीत संवाद। नमस्कार, समग्र संगीत क्षेत्र को जय जय का निमित्त जय गीत जय संगीत को अभियान विन्ध्यवासिनी म्यूजिक प्राली को प्रस्तुति कार्यक्रम झंकार संगीत संवाद को यो अर्को नया श्रृंखला में यहाँ सबैलाई हार्दिक स्वागत गर्दछु। सदा जस्तै नेपाली गीत संगीतसँग संबंधित रहेका पक्षहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेट में म उपस्थित भइरहेको छु र आज हाम्रो पाहुनाको रूपमा मोडल नायिका संध्या भट्टराई र निर्देशक सरोज रोशन भट्टराईजी हुनुहुन्छ। उहाँहरूसँग गीत संगीतका विषयमा हाम्रो कर्मका विषयमा हामी केही संवाद गर्नेछौँ र हाम्रो संवादबाट यहाँहरूको जीवनमा केही सकारात्मक प्रभाव परोस् भन्ने हाम्रो चाहना रहेको छ। कार्यक्रमको शुभारम्भ गर्ने अनुमति चाहन्छु। संध्याजी कार्यक्रममा स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? एकदमै ठिकठाक छु। आराम नभएमा त कसरी आउँथे र? हल्का रुगा लागिरहेछ। रोशनजीलाई कार्यक्रममा स्वागत। नमस्कार। विन्ध्यवासिनी झङ्कार सङ्गीत संवाद हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो नमस्कार भन्न चाहन्छु। डाइरेक्टर साहब, अरू के छ चलिरहेको अहिले? ठिकै छ दाइ, चलिरहेकै छ, कामहरू गरिरहेको छु। पर्वतबाट काठमाडौँसम्मको यात्रा, हजुर, कर्मथलो काठमाडौँ, हजुर, सयौँको संख्यामा म्युजिक भिडियोको निर्देशन, हजुर, के प्राप्त गरे रोशनले? कतिको रोशनी प्राप्त गऱ्यो भन्दा पनि अब गर्ने सुरसारमा हो, काम गर्दैछु, अब सिक्दैछु, अब कहाँसम्म पुगिन्छ हेर्दै जाउँ, भविष्यमा गर्दै जाँदा अब के प्राप्त गरिन्छ भन्ने कुरा पछि नै थाहा हुन्छ, त्यो दर्शकहरूले मूल्याङ्कन गरिदिने कुरा पनि हो। अहिलेसम्मको प्राप्ति के छ? अहिलेसम्म त अब काम पाइरहेकै छु, काम गरिरहेको नै छु, यही नै हो ठुलो कुरा। प्राप्ति हुन्छ 100 माथि 150 हाराहारी पुग्यो होला। के छ त्यसमा सधैँ संध्या भट्टराई मात्रै होइन, बहिनी भएको हिसाबले रोशन भट्टराई, संध्या भट्टराई, उहाँसँग चिनजान भएको त लगभग 1.5 भइसक्यो, तर हामी अहिलेसम्म सँगै काम चाहिँ गरिएको छैन। नजुटेका पक्षहरूलाई जुटाउने, सबैको जय जय गर्नका निमित्तको यो प्लेटफर्म आज संध्याजी र सरोजजीलाई हामीले यहाँ आमन्त्रण गऱ्यौँ र अबको तपाईँहरूको सहकारी सहयात्रा अगाडि बढोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धन्यवाद हजुर। के छ बहिनीको, कति पुगे गीत सङ्ग्रह? मैले अहिलेसम्म त्यस्तै 30-40 भयो गरेको, त्यही अहिले चलिरहेछ, गरिरहेछु, एडहरू पनि गरिरहेछु। एक्चुअली म हुन चाहिँ डान्सर पनि हो होइन, स्टेज पर्फर्मेन्सहरू पनि दिइरहेछु। केले धकेलेर ल्यायो यो? म चाहिँ सानैदेखि एकदम राम्रो नाच्ने, घर परिवारबाट पनि एकदम सपोर्ट गरिसक्यो एकदम राम्रो नाच्ने भनेर, उहाँहरू आफैले मलाई डान्स क्लास जोइन गराइदिएछु अनि त्यही डान्सले नै गरेर अहिलेसम्म यहाँसम्म पुगेको भन्नु पर्यो। नृत्य मुख्य विधा हो? हजुर, नृत्य मुख्य विधा। अध्ययन कहाँसम्मको छ अहिले? म ब्याचलर थर्ड इयरमा छु। नृत्यमा? नृत्यमा चाहिँ त्यस्तो अध्ययन भन्दा पनि म ट्रेनिङले साधना कला केन्द्रबाट लगभग 4 भइसक्यो त्यहाँ गरेको। ए, साधनामा? हजुर। गुरु को गुरु हुनुहुन्छ? पहिले चाहिँ एम गुरुङ होइसिन्थ्यो, अहिले चाहिँ सन्दीप भुजेल र सुभाष बुढाथोकी होइसिन्छ। ए, सुभाष बुढाथोकी हुनुहुन्छ, मेरै नाम भएको हुनुहुन्छ। हजुर। के छ सरोजजीको अनि? हजुर, सबै ठिकै नै छ भन्नु पऱ्यो। के कसरी यो क्षेत्रमा आउने प्रेरणा मिल्यो? अब यस्तो सुरुमा चाहिँ रहरले छिर्यायो, यस्तो भयो कि खोलामा बग्या मुढा जस्तै भयो कि, यता यता ठोकिँदै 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 एकतिर पार लाउँदाखेरि अहिले यहाँ डाइरेक्टरसम्म हुनु आइपुगेको छ। ए, रहरले ल्यायो? रहरले ल्यायो, रहरले ल्यायो, कहर कटायो। हजुर, अहिले अब यही नै बाध्यता भयो, यही नै गर्नुपर्छ है, अब कर्मथलो नै यही नै हो मेरो भन्ने भइसक्यो। तर धेरै डाइरेक्टरहरूलाई त डाँडै पनि कटाएको छ नि त, विदेश पनि पठाएको छ। सरोजलाई टिकाउला क्षेत्रले? खै अब हेरौँ कहिलेसम्म टिकाउँछ, सकेसम्म बस्ने प्रयास गरिरहेको छु, अब सकेसम्म यही कर्मथलो बनाएर यही नै बस्छु भन्ने सोच बनाइरहेको छु। हेरौँ, कस्ता कस्ता गीतहरू, कस्ता कस्ता स्रष्टाहरूसँग, कस्ता कस्ता प्रड्युसरहरूसँग काम गरेको अनुभवहरू छ? गर्न त सबै किसिमकोसँग गरिरहेको छु, पुरानोदेखि नयाँ गर्न चाहिँ।
होला नि कोही राम्रा पक्ष होलान् मान्छेहरू राम्रा नराम्रा भेटियो होलान् काम गर्ने प्रक्रिया त्यो त भेटिन्छ नि कसैले के भएन भन्छ कसैले के भएन भन्छ त्यही त हो नि सबै सुनिन्छ आजकल त डाइरेक्टरहरूले भनेको बजेट पनि दिँदैनन् प्रोड्युसरहरू त्यो त त्यही अहिले त त्यही भइसक्यो सबै थाहा भइसक्यो उहाँहरूलाई पनि होइन धेरै डाइरेक्टरहरूले फेसबुक स्ट्याटस पनि लेखिरहेका हुन्छन् कि मेरो पैसा तिर नत्र चाहिँ म चाँडै भन्दा चाँडो नाम सार्वजनिक गर्छु त्यस्तो त मलाई अहिलेसम्म परेको छैन म चाहिँ फुल पेमेन्ट नलिकन बरु कामै गर्दिनँ त्यो झन्झट हुन्छ कि टेक्निसियनलाई बुझाऊ यता बुझाऊ दुनियाँको खिचिज खानुभन्दा बरु कामै नगर्ने कि फुल पेमेन्ट गर्नुहोस् काम गर्छु भने त्यसरी गरिरहेको छु अहिलेसम्म त्यस्तो समस्या चाहिँ मलाई छैन भनेपछि कर्ममा कुनै समस्या छैन लेनदेनको विषय लेनदेनमा के छ सन्ध्यालाई यसमा जोडेँ मैले के छ डाइरेक्टरहरू नायिकाहरूलाई पैसा दिन्नन् प्रड्युसरहरू नायिकालाई पैसा दिन्नन् भन्छन् बजारमा सुनिन्छ नयाँ आउनेलाई त अरू बढी पैसै दिन्नन् ड्रेस पनि आफै लिनुपर्ने अवस्थाबाट गुज्रिरहेको छ भन्छ यो क्षेत्र के छ त्यस्तो केही तितो अनुभूतिहरू केही छ त्यस्तो त छैन अहिलेसम्म मैले साँच्चै भन्नुपर्दा फर्स्ट म्युजिक भिडियो पनि पेमेन्ट लिएरै गरेको ड्रेस त म्यानेज त गर्नै पर्छ सबै म्युजिक भिडियोमा ड्रेस प्रोभाइड हुन्छ भन्ने छैन आफूले त लानै पर्छ तर पेमेन्ट त्यस्तो नदिने भन्दा पनि मैले चाहिँ अहिलेसम्म जतिसम्म काम गरिरहेको छु पेमेन्ट पाएरै गरिरहेको छु सबैभन्दा बढी काम कुन कुन प्लेटफर्ममा कुन डिरेक्टरसँग गरिरहेको छु अहिलेसम्म मैले डिफ्रेन्ट डिफ्रेन्ट डिरेक्टरहरूसँग काम भइरहेको छ तर प्रसन्न दाईसँग प्रसन्न पौडेल सरसँग चाहिँ 4-5 म्युजिक भिडियो गरेँ लगभगै 1-2 अगाडि ए प्रसन्न दाई त युएसमा बस्नुहुन्छ अहिले आएको बेलामा गरियो अस्ति लास्ट टाइम अस्ति फेरि आएर गइसकेको थियो अनि फेरि अस्ति आइसकेको फेरि ए दाईले ल्याएका धेरै नायिकाहरू अहिले चलचित्रमा इस्टाब्लिस छन् दाईको म्युजिक भिडियो मार्फत आएका हजुर प्रसन्न दाईले कार्यक्रम झङ्कार सङ्गीत संवाद हेरिरहनु भएको छ भने यहाँ तपाईँकी चेली सन्ध्या भट्टराईले तपाईँको नाम लिँदै हुनुहुन्छ र हामी तपाईँलाई यहीँबाट जय गीत जय सङ्गीतको अभियान झङ्कार सङ्गीत संवादको यो प्लेटफर्मबाट जय गीत जय सङ्गीतको नमन व्यक्त गर्दछौँ फर्स्टदेखि नै पैसा पाइयो त्यस्तो कुनै समस्या भएन यात्रा कहाँ पुग्छ सन्ध्याको योजना के छ यात्रा त अब सफल नै हुन्छु भनेर हिँडेकी छु आफ्नो तर्फबाट पनि मेहनत गरिरहेको छु अब हेरौँ मेरो साइडबाट मैले आफ्नो मेहनत गरिरहेको छु हेरौँ अब के हुन्छ सिनेमा खेल्ने उद्देश्य हो हजुर हो के छ तपाईँको सिनेमा निर्माण गर्ने उद्देश्य छ अब काम गर्ने हो अब उद्देश्य त अब जे काम आउँछ त्यो गर्छु भन्ने छ यो नै गर्छु भन्ने छैन अब गर्दै जाँदा चेपाती गर्नु भएन नि चेपाती नभए भिडियोहरूदेखि लिएर फिल्म गर्न सक्छु आफूलाई क्षमता छ है यो चाहिँ खुबी छ भन्ने आँट चाहिँ छ हजुर काम पाएँ फेरि पर्वततिरका त धेरै कलाकारहरू पनि हुनुहुन्छ यो क्षेत्रमा होइन को सबैभन्दा मनपर्ने कलाकार को हजुरको पर्वतमा पर्वतमा अब सबै नै हुनुहुन्छ विमल राज छेत्री नै नाम लिनुपर्छ पहिला उहाँलाई नै हजुर सबैको मन राख्न पाउनुहुन्न एकजना मात्रै भन्दा विमल राज छेत्री लिनुपर्छ विमल दाईको घर नजिकै हजुरको नजिकै नजिकै नै हो भन्ने हुन्छ मेरो अग्रज दाजु हो उहाँ नेपाली लोकदोरी मैले नै सुरुमा यहाँ आउँदाखेरि दाई म यो फिल्म आउँदैछु है म के गर्दा हुन्छ भनेर उहाँसँग पनि सल्लाह लिएर उहाँले नै लिएर आउनुभएको नि हो ए दाईको भिडियो त गर्नुभएको छैन गरेको छु मैले कतिवटा दुईवटा गरेको छु आफू खेलेको छु म ए कुन कुन गीत थियो त्यो एउटा झल्को आयो बढी अर्को चाहिँ फलेको डाली नुक्छ त्यो त्यो राम्रो छ त्यो मैले हेरेको थिएँ एउटा फलेको डाली नुक्छ त्यो म आफैले डाइरेक्सन आफैले अभिनय हो अनि त्यो झल्को आयो बढी चाहिँ कुमार केसीज्यूले डाइरेक्सन गर्नुभएको थियो आदरणीय अग्रज लोकदोरी गायक विमल राज छेत्री दाईलाई उहाँको भाइ निर्देशक सरोज रोशन भट्टराईजीले आदरपूर्वक सम्मान गर्नुभएको छ सम्झनु भएको छ कार्यक्रम हेर्दै हुनुहुन्छ भने जय गीत जय सङ्गीतको हाम्रो यो अभियान जारी छ सन्ध्याजीलाई मनपर्ने नायक को हो मलाई त्यस्तो सबैजना मनपर्छ जो नायिका पनि आउँछ सबैजना मन पर्छ एउटा भन्नु होइन अब जो मन पर्छ एउटा भन्नु अप्ठ्यारो पर्छ भन्दा पनि मलाई चाहिँ सबैजना नायक मनपर्ने नायक भन्नुलाई मलाई ऐश्वर्य राय मनपर्छ म यहीँबाट भन्छु होइन मलाई सबैजना मनपर्छ सबैजना आफ्नो आफ्नो हिसाबले राम्रो हुनुहुन्छ होइन मलाई सबैजना मनपर्छ मतलब एउटा जसको अभिनय मनपर्छ जसको काम मनपर्छ मलाई दयाङ राई दाई मनपर्छ कमेडी नायिका
सबैजना राम्रो लाग्छ उसको नाम नायिका त भन्ने समस्या छैन नायिकालाई नायिका भन्नु के समस्या हो रेखा थापा मनपर्छ उतैतिरको भएर हो कि पूर्वको ए होइन त्यस्तो भएर होइन के कारण मनपर्छ रेखा दी मलाई उहाँको पनि एक्टिङ राम्रो लाग्छ एक्सप्रेसनहरू एक्टिङहरू एकदम राम्रो लाग्छ तपाईँ तपाईँलाई मनपर्ने नायिका म चाहिँ करिश्मा दिदीलाई लिन्छु इभर ग्रिन हेर्ने अभिनयदेखि लिएर हरेक कुरा उहाँको नै राम्रो लाग्छ मलाई दिदीको त पछिल्लो समय चलचित्रै आउन छोडिसके फ्यान हुनु त पाइयो नि सम्मान फ्यान हुनु पाइयो त्यही त नायक नायक त राय सम्हाल होला राजस्थानलाई लिनुपर्छ हाम्रो पनि हामी त सानो हुँदा खुब हेर्थ्यौँ राय सम्हाल दाईको हामी नि हेर्थ्यौँ पहिलोपटक एसएलसी देशी नै हो दाईको फिल्म पहिलोचोटि हेरेको चाहिँ मैले कुन कुन फिल्म मनपर्छ राय सम्हाल राय सम्हालको हामी तिन भाइ हेरेको थियौँ पहिलोपटक त्यही फिल्मै राम्रो लाग्छ मलाई चट्याङ मनपर्छ भाउजू मनपर्छ दाईको त दर्द नै फिल्म हेरेको छु मैले त्यस्तो के कुरा कमी छ जस्तो लाग्छ सन्ध्यालाई कि हाम्रो कलाकारिताको क्षेत्रमा कमी हुन्छ मान्छे आम मान्छेले हामीलाई पर्दामा हेर्छ आम मान्छेले हामीलाई टेलिभिजनमा हेर्छ आम मान्छेले हामीलाई चिन्छ होइन ऊ सन्ध्या आयो भन्ला होइन काम कर्म गर्दा दुई चार पैसा कमाइन्छ पनि कहीँ सन्तुष्टि मिल्ला कहीँ सन्तुष्टि नमिल्ला होइन तर कमी चाहिँ के छ यो क्षेत्रमा जुन कुरा हुनुपर्छ पूर्ण हुन सबैजनालाई म त्यति साह्रो राम्ररी चिन्दा पनि चिन्दिनँ होइन भर्खर आउँदैछु चिन्दैछु बुझ्दैछु यो क्षेत्रलाई होइन त्यही भएर अहिले चाहिँ त्यतिसम्म चाहिँ सोच्न सकेको छैन के कमी छ भनेर छुट्याउन सकेको छ नृत्यमा सोख भएको होइन नृत्यमा चाहिँ अध्ययन गरेको या त्यसमा क्षमता भएको सन्ध्याको कतिवटा छ नाचेको म्युजिक भिडियो नाचेको म्युजिक भिडियोहरू त लगभग त्यही तिन चारवटा छ तर मलाई चाहिँ पानी पर्यो असिना झर्यो भन्ने गीतबाट चाहिँ मान्छेहरूले दर्शकहरूले चिन्न थाल्नु भएको पानी पर्यो असिना झर्यो दाइको रुमाल भाइजू त्यो त रिमेक हो त्यो पुरानो गीतलाई रिमेक गरिएको यो कसले गाएको छ अल्मुडा राणा उप्रेती त्यो गीतबाट तपाईँलाई अलिकति नोटिस भयो भन्ने लाग्छ हजुर त्यहाँदेखि चाहिँ म अलिक चिनिन पनि थालेँ त्यसपछि त्यो भिडियो पछि म अलिकति अझै अलि धेरै गर्न पनि थालेको म्युजिक भिडियोहरू अलिक बिजी हुन थालेको छु आजकल गायक को मनपर्छ नेपालको गायक सुगम पोखरेल गायिका अन्जु पन्त पप सङ्गीतमा रुचि छ हजुर सुगम सङ्गीत सुन्छौ हजुर दोहोरीको बारेमा जानकारी छ दोहोरीको बारेमा चाहिँ खासै मलाई जानकारी छैन त्यही त अहिले संवाद गर्दा गर्दै होइन कुरा हुँदाहुँदै हजुर त्यो थाहा भयो तर नृत्य विधा चाहिँ नेपाली लोकदोहोरीसँग जोडिएको विधा हो त्योतिर पनि अलिकति बढी ध्यान दियो भने इस्टाब्लिस्ड हुन र आफूलाई चाहिँ अगाडि लानलाई धेरै सहयोग पुग्छ यो हाम्रो सन्ध्या बहिनीलाई सुझाव को मनपर्ने गायक भन्दा त अब मलाई त स्वरको हिसाबले त बिमललाई नै लाग्छ होइन होइन मैले सुगम सङ्गीत सुगम सङ्गीतमा अब अहिले त प्रमोद खरेल चिन्नु हुन्छ उहाँले गायिका लिनुपर्दा पछिल्लो समयमा चाहिँ मेलिना राई पनि राम्रो हुनुहुन्छ अनि हाम्रो श्रेयसी चेम्जुङ उहाँको गीतहरू सुन्छु म श्रेयसी चेम्जुङ राम्रो गाउँछन् मेलिना राई उहाँको पनि त्यस्तो छ के कुराको कमी छ हाम्रो यो क्षेत्रमा जुन कुरा चाहिँ सुध्रियो भने या त्यो परिपूर्ण भयो भने चाहिँ तपाईँ हामी सबै सस्टेन हुन सक्छौँ तपाईँ हामी सबै बाँच्न सक्छौँ बस्न सक्छौँ पहिलो कुरो त चेतनाकै कमी छ नयाँ अग्रज स्रष्टाहरूलाई चाहिँ पुराना स्रष्टाहरूलाई कसरी सम्मान गर्ने भन्ने विषयमा त्यो केही पनि ज्ञान छैन कि उहाँहरू एउटा गीत निकाल्नुभयो भने यस्तो उस्तो भन्नुहुन्छ त्यो नै हुनु अनिवार्य छ काम त भइरहेको नै छ गीतहरू रेकर्डहरू भइरहेको नै छ प्रविधिहरू पनि आएको छ नयाँ नयाँ त्यही नै हो कमी नै त्यही छ जस्तो लाग्छ मलाई तर एउटा गीत गाइसकेपछि मनै अब्बल हुँ र म नै ठुलो हुँ भन्ने जुन प्रविधिलाई सम्मान गर्ने त्यो चाहिँ छैन त्यो प्रविधि अग्रजलाई सम्मान गर्नुपर्छ अनुजलाई प्रोत्साहन गर्नुपर्छ त्यो छैन अब पछाडि आउनलाई पनि पछाडि नै छोड्ने अगाडि मभन्दा अगाडि नजाओस् भन्ने माथि गाउँलाई पनि सम्मान गर्न खाल्ने नगर्ने खाले हुनुहुन्छ कि पछिल्लो समयको पुस्ताहरू सरजीको यो कुरामा के छ मलाई हजुर त्यो कुराको चाहिँ कमी नै छ होला सायद होइन
अब जैसे कोई नया आने कस अब हो पुरान बड़ी प्रायोरिटी दिखा नया आने वास्ता होते अलग हेप्ने टाइप को कला क्षमता दक्षता भैया मानी उनीहरुको कला क्षमता र दक्षताको इज्जत गर्ने परिपाटीको कमी छ हजुर त्यो चाहिँ एकदम हजुर कला भएकालाई गला भएकालाई अग्रजलाई सम्मान र अनुजलाई प्रोत्साहन दिएर यी सबैलाई चाहिँ एकरूपता गर्न सक्यो भने समग्र क्षेत्रको जय हुन्छ हजुर ट्यालेन्टको हिसाबले जज हुँदैन के यहाँ यो इंडस्ट्रीमा चाहिँ मैले जहाँसम्म बुझेको कला चाहिँ हेरेर मान्छेहरुलाई त्यो त्यसरी जज चाहिँ गरिदो रहिनछ भन्ने चाहिँ अनुभव भयो मलाई अध्ययन को कमी अलग अध्ययन है सिकेर आएका मान्छेहरुको प्रतिभालाई सम्मान गर्न नसक्ने परिपाटी यी दुई खराब तत्वहरु नेपाली गीत संगीत र सिनेमाको क्षेत्रबाट सदा सदाका लागि अन्त्य हुन् र समग्र क्षेत्रको जयका निमित्त समग्र क्षेत्र क्रियाशील रहोस् नायिका संध्या भट्टराई र निर्देशक सरोज रोशन भट्टराई ज्यूसँगको संवादबाट हामीले यो निष्कर्ष निकालेका छौं आज जय गीत जय संगीतको यो अभियानमा यहाँसम्म साथ दिने हुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यो तपाईलाई हाम्रो कार्यक्रमको तर्फबाट उपहार थैंक यू यसमा खाने चियाको चुस्की सँगै तपाईको रूपमा तपाई धेरै राम्री हुनुहुन्छ तपाईको रूपमा अरु निखरता छ अभिनय राम्रो होस् र तपाईको यो जुन कलाकारिताको यात्रा चाहिँ यो अनन्तसम्म चलिरहोस् हाम्रो तपाईलाई धेरै धेरै शुभकामना दिन चाहन्छु थैंक यू सो मच पछि बिहेमा बोलाउनु भयो भने ठूलो उपहार लिएर आउँला सरोज रोशन भट्टराई ज्यूलाई यो उपहार यसमा खाने चियाको चुस्की सँगै तपाईको कर्ममा अरु बढी लगनशीलता बढेर जाओस् हजुरको आशीर्वाद लागोस् तपाईको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु हजुरको आशीर्वाद सधैं लागोस् राम्रो कार्यक्रममा आएर बोल्न दिनुभएकोमा हजुरलाई पनि धन्यवाद दिन चाहन्छु केही कुरा छ सन्ध्या मैले सुन्नलाई छुटाएको जुन कुरा भन्न मन लागेको थियो त्यस्तो त केही छैन अब यो झन्कारमा हामीलाई बोलाएर आफ्नो अलिकति केही कुरा सेयर गर्न दिएकोमा थ्याङ्क यू सो मच अहिलेसम्म त मैले लभ अलिकति सपोर्टहरू पाइरहेको छु यसै गरी सबैको सपोर्ट पाउँदै जाउँ त्यही हो भोलि यसै समय नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्षहरूलाई लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्जन सबै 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 जनहरूको जय होस् नेपाली गीत सङ्गीतको जय होस् र समग्र सङ्गीत क्षेत्रको जय होस् सङ्गीतकर्मीहरूको जय होस् सङ्गीत धर्मीहरूको जय होस् अनि जय गीत जय सङ्गीत होस् गीत सङ्गीतको विकासमा समर्पित सङ्गीतकर्मीको चाहन्छ सधैँ सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झङ्कार सङ्गीत संवाद